Hello everyone. Hello. So आज हामी नानीहरुसँग घुम्न कहाँ जाँदैछौँ हामी? लभी मलमा जाँदैछौँ। उ रेडी भएर यहाँ झाडु लगाउँदैछ। यहाँ छ नाइकीको टी-सर्ट लगाउँदै छु। नाइकीको टी-सर्ट लगाउँदैछ। स्तुति कहाँ छ स्तुति? स्तुति यहाँ छ। सो हामी सबैजना अरु मम्मीहरु, भाइहरु, बहिनीहरु, दिदीहरु, मेरो श्रीमती सबैजना रेडी हुँदैछन्। सो अब हामी जाँदैछौँ लभी मल घुम्नलाई। हामीले पठाउ बोलाइसकेको छौँ। ट्याक्सी आउँदैछ हाम्रो। हामी सबैजना जाँदैछौँ। हामी सबै रेडी भइसक्यो। अब चाहिँ ट्याक्सी आइसक्यो हाम्रो। यहाँ मम्मी, यहाँ दिदी, यहाँ मेरो श्रीमती, यहाँ मेरो छोरो, यहाँ मेरो भान्जो, यहाँ मेरो छोरी, भान्जीहरू खोइ कता कता गए। यहाँ यो डन लिएर म स्कुटरमा जान्छौँ। शारदा ब्लगर त्यसमा क्या हामी तीनजना चाहिँ स्कुटरमा जान्छौँ अब। अनि उताबाट हाम्रो दिदी अनि दुईजना भान्जा भान्जी आउँदै हुनुहुन्छ। सो हामी सबैजना त्यहाँ लभी मलमा माथि खेल्ने ठाउँ छ अरे नानीहरूलाई। सबैजना त्यहाँ भेला भएर त्यहाँ खेल्छन् नानीहरू। हामी हेर्छौँ तिनीहरूले खेलेको। लभी मल कस्तो छ त्यो पनि आज देख्न पाइन्छ। सो रमाइलो हुन्छ होला गाइज। लेट्स गो। चस्मा छैन ल्या गाइज। हामी पनि लाग्यौँ अब स्कुटरमा। अलिक भ्लगिङ गर्न यो फोनबाट चाहिँ गाह्रो हुँदो रहेछ। यो चाहिँ हाम्रो नेपालको ओरिजिनल बाटो हो गाइज। यो चाहिँ हाम्रो एरिया हो। यो चाहिँ नेपालको ओरिजिनल बाटो। यहाँबाट 5 मिनट जतिमा बाहिर हाइवेमा पुग्छौँ हामीहरू। हामी चाहिँ हात्तीबनतिर आइपुग्यौँ। हामी गोदावरीको थैबोबाट हिँडेको ट्याक्कै हात्तीबनतिर आइपुगेको छौँ। अब यहाँबाट हामी 7 बाटो पुग्छौँ। तर देखिँदैन रहेछ। यो चाहिँ हामी 7 बाटो आइसकेको छौँ। आज एयरपोर्टदेखि महाराजगञ्जसम्म जान्छ। उ त्यहाँ भ्लग बनाउँदैछन्। जहाँ गए त्यहीँ भ्लगरहरू भेट्छ अहिले। यहाँ चाहिँ चेकिङ हुँदैछ। होइन यहाँबाट यसरी आउन मिल्दैन के। यहाँबाट ए यहाँबाट आउनेलाई चाहिँ यहाँ समात्दो रहेछ। यहाँनिर चाहिँ पुरै राजाको समर्थन। राजा आऊ देश बचाऊ। यहाँ चाहिँ पुरा राजाको समर्थन हुँदैछ। यहाँ चाहिँ आर्मीहरू पुलिसहरू खटिरहेको छन्। हेर्नुहोस् ताजा खबर। हामी चाहिँ लभी मल आइपुग्यौँ। यही हो लभी मल। पार्क भेट्छ कि भेट्दैन? याद गयो नि त्यहाँ छिर्छ हो। ऊ चाहिँ अगाडि पनि छ त बुलेट भएको। हाम्रो स्कुटर चाहिँ अब यहाँ पार्क गर्छ उसले। स्कुटर पार्क गरेर अब हामीहरू जाँदैछौँ यहाँनिर लभी मलमा। हेलो माई डियर भान्जी। जयसी जयसी। हेलो गर। हाम्रो अर्को ग्रुप पनि आइपुग्यो यहाँनिर। हाम्रो ग्रुप सबै आइसकेको छ। लभी मलमा छौँ हामी। एउटा ब्याग किन्दा भयो त। एउटा ब्याग किन्दा भयो त। गाडीहरू बेच्नलाई राखेको छ। सबैको भागरा पुग्नु पो तेरो मेरो मात्र तपाईँहरू चाहिँ बोक्नुलाई आएको? अघि धेरै भएर मान्छे धेरै भएर गाडी बिग्रेको। अघि हो गाडी बिग्रेर एकछिन पर्खेको अनि निस्केपछि अनि फेरि स्टार्ट भयो अनि पसेको। यो पनि बिग्रिन्छ अहिले। दुईजनाको चाहिँ भाङ्रा भुङ्री छैन। नानी बोक्न आछन्। 3 जना पो हो त। म चाहिँ एक्लै छु। अरू सबैजना एउटै ग्रुपमा चढे लिफ्टभित्र। म चाहिँ एक्लै 4th फ्लोरमा जाँदैछु। त्यहाँ चाहिँ नानीहरू खेल्ने ठाउँ छ। जाऊ खेल अब तिमीहरू। के खेल्नु छ? मम्मी पनि खेल्ने हो। यहाँ हाम्रो भान्जोले त जुत्ता खोलिसक्यो। रेडी टु गो। खोइ यता देऊ जुत्ता मलाई। यो भाइ जाँदैन? यसलाई पनि सक्स चाहिन्छ? तिमी कहाँ आएको छौ? रमाइलो भइरहेछ तिमीलाई? धेरै रमाइलो। 7,000
हामी चाहिँ नानीहरूलाई माथि छोडेर मम्मीलाई लस्सी खानु मन लाग्यो अरे लस्सी खान आएको हामी 3 जना यहाँ छ लस्सी सबै कुराको प्राइस लेखेको छ लस्सी खान फर्स्टमै बसेको त के खान्छस् म चाहिँ यो मसला टी खानु पर्यो दाइ मसला टी छ दिन्न त एउटा पनि दुईटा यहाँनिर केएफसी छ अरू केही खान्छ लस्सी मात्र आइसक्रिम खानु लस्सी खानु लस्सी मात्रै खान्न म चिया खान्छु तपाईँ खान्न लस्सी हामीले योबाट तान्नु सक्नु भएन यता दुख्यो होला होइन अब यत्तिकै खानु बिर्को खोलेर पिउँछु सुरु भयो खान मिल्यो भयो त्यसो यसले चाहिँ चाउमिन खाने रे चिकन चाउमिन कि मोमो पो हो त होइन बफ मोमो चिया रेडी भइसक्यो हाम्रो ठिक छ मिठो छ स्वाद अब मसला चिया मोमोको त स्वाद थाहा पाउँछ होला नि म नखाने ब्याज हामी चाहिँ मोमो लस्सी खाएर यता आएको छौँ स्कुटर किन्नु छ भने यहाँ आउँदा हुन्छ किन्छस् स्कुटर कस्तो दामी छ तिमीहरू चाहिँ के खेल्ने हामी चाहिँ हेरेको हेरे के भन्नु छ दिदी केही पनि भन्नु छैन के गरेको आदि ओ के गरेको यो के भन्नु छ भोक लाग्यो के गरेको तिमीले यहाँ आएर स्तुति लुक एट मी के गरेको मलाई चाहिँ Shion. Hi. 5 मिनट बाँकी छ रे अब जाउँ अब हाम्रो नानीहरू खेलाउने सक्थ्यो यहाँनिर अब हामी जाँदैछौँ आइसक्रिम खाने के भन् रिजोइस के खाने तिमी के खाने तिमी पाण्डुले फेरि आइसक्रिम पाएछ हस् अब हामी यहाँ घुम्यौँ फिर्यौँ एकछिन नानीहरूको फोटोहरू खिच्दियौँ अनि अब हामी घर गएको रमाइलो भयो लाबिम मलमा अब हामी हाम्रो स्कुटर राखेको ठाउँनिर जाँदैछौँ रमाइलो भयो कुकी हामी घुमफिर गरेर आइसक्यौँ होइन रमाइलो भयो आज खेल्न कुकीलाई अबदेखि त्यहाँ जाने कि नजाने जहिले किन नजाने तिम्रो पापालाई पैसा पठाइदियो अनि हामी जानुपर्छ भन्नु ल फन पार्क ल अर्को पालि चाहिँ फन पार्क जानलाई यो भिडियो सेयर गर्नुहोस् लाइक गर्नुहोस् अनि यो भिडियोबाट कति पैसा कमाइ हुन्छ नि
त्यो पैसा लिएर हामी फन पार्क जानुपर्छ ल ल यदि कमाइ भएन भने नजाने ल त्यही भएर भिडियो सेयर गर्नुहोस् भिडियो सेयर गर्नुहोस् अनि भिडियो सेयर गर्नुहोस् पैसा आउँछ अनि फन पार्क जान्छु भिडियो सेयर गर्नुहोस् पैसा आउँछ अनि फन पार्क जान्छु हाम्रो टोली आइसक्यो बजाडे हाम्रो टोली घुमेर मोटाएर आएछ हाम्रो टोली आइज आइज खै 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 सार्द मोटाएको छ सार्द मोटाएको छ ऊ पनि मोटाएको छ यो पनि मोटाएको छ दिदी पनि मोटाएको छ यो पनि मोटाएको छ ल थ्याङ्क यू दाइ तपाईँलाई पैसा दिएको सबैको आगमन भइसक्यो बाई बाई गाइस बाई